ललिता निवास प्रकरणमा सीआईबीको अनुसन्धान थप तीव्र। आज मात्रै बहालवाला सचिव सहित 3 जना पक्राउ। कान्तिपुर समाचारमा आज एसईईमा 1.6 जीपीए ल्याउने विद्यार्थीले पनि सबै विषय पढ्न पाउने। राजनीतिक नियुक्ति लिएकाहरूबाट रकम उठाउने दललाई स्पष्टीकरण सोध्ने निर्वाचन आयोगको तयारी। कलाकार रविन तामाङको स्वयम्भूमा अन्तिम संस्कार। अन्तर्राष्ट्रियमा उत्तरी भारतमा बाढीले पारेको असर र खेलकुदमा प्रधानमन्त्री कप एनबीए महिला तथा पुरुष राष्ट्रिय भलिबल क्लब च्याम्पियनसिपको अपडेट। नमस्कार, अब मुख्य समाचार। ललिता निवास प्रकरणमा सञ्चार मन्त्रालयका बहालवाला सचिव कृष्णबहादुर राउत पक्राउ। समरजङ कम्पनीका तत्कालीन प्रमुख र नापी अधिकृत पनि आजै समातिए। संसदको अवरोध खोल्न 3 शीर्ष नेताबीच सहमति भए पनि आजको बैठक सूचना टाँसेर स्थगित। संसदलाई राजनीतिक लेनदेनको थलो नबनाउन पूर्व सभामुखको सुझाव। मिटर ब्याज सम्बन्धी अध्यादेश निष्क्रिय भएपछि फेरि काठमाडौँ आए पीडित। सरकारले न्याय नदिएको गुनासो। गृहमन्त्रीले फेरि दोहोऱ्याए पीडकलाई कारबाही गर्ने आश्वासन। भारी वर्षाका कारण उत्तर भारतका राज्यहरूमा जनजीवन अस्तव्यस्त। बाढीमा मृत्यु हुनेको संख्या 12 पुग्यो। दिल्लीमा 40 वर्ष यताकै उच्च वर्षा। र आईसीसी विश्वकप ग्लोबल छनौटको उपाधि श्रीलङ्कालाई। नेदरल्यान्ड्स 128 रनले पराजित। महेश थिक्सानाको उत्कृष्ट प्रदर्शन। बालवाटार स्थित ललिता निवास जग्गा हिनामिना प्रकरणमा सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका बहालवाला सचिव कृष्णबहादुर राउत सहित 3 जना पक्राउ परेका छन्। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले सचिव राउत, समरजङ कम्पनीका तत्कालीन प्रमुख लोकहरी घिमिरे र नापी सर्वेक्षक ध्रुव प्रसाद अर्याललाई आज पक्राउ गरेको हो। सञ्चार सचिव राउत विराटनगर जाने क्रममा त्रिभुवन विमानस्थलबाट पक्राउ परेका हुन्। 2066 सालमा तत्कालीन सरकारले विशिष्ट पदाधिकारीको निवास विस्तारका लागि भन्दै ललिता निवासको 27 रोपनी जग्गा लिने प्रक्रिया अगाडि बढाएको थियो। राउत भौतिक योजना मन्त्रालयका तत्कालीन शाखा अधिकृत हुँदा उक्त जग्गाको सट्टा भर्नका लागि टिप्पणी उठाएका थिए। त्यतिबेला माधव कुमार नेपाल प्रधानमन्त्री, विजय कुमार गच्छदार भौतिक पूर्वाधार मन्त्री र छविराज पन्त भूमि सुधार सचिव थिए। सरकारी जग्गा हडप्न संलग्न रहेका 178 जना सरकारी कर्मचारी मध्ये 5 जनाको निधन भइसकेको छ भने अन्यका विरुद्ध पक्राउ पूर्जी जारी भए अनुसार प्रहरीले कारबाही चलाइरहेको छ। सीआईबीले आजै सरकारी जग्गा संरक्षणको जिम्मा पाएको समरजङ कम्पनीका तत्कालीन प्रमुख लोकहरी घिमिरे र नापी अधिकृत ध्रुव अर्याललाई पनि पक्राउ गरेको छ। यो सँगै ललिता निवास जग्गा प्रकरणमा पक्राउ पर्नेको संख्या 12 पुगेको छ। ललिता निवासको जग्गा 2049 यता 4 चरणमा हिनामिना भएको छ। प्रहरीले अहिले ती सबै हिनामिनामा संलग्नहरूमाथि कारबाही अगाडि बढाएको छ। संसदको अवरोध हटाउने प्रमुख 3 दल बीच सिंहदरबारमा भएको सहमति नयाँ बानेश्वर संसद भवनमा आई नपुग्दै भङ्ग भएको छ। प्रधानमन्त्री कार्यालय सिंहदरबारमा बिहान 3 दलका शीर्ष नेता, प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, काङ्ग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओली बीच संसदको अवरोध हटाउने सहमति भएको थियो। 3 नेताबीच भएको कुराकानीमा प्रधानमन्त्री दाहालले प्रीतम सिंहबारे लेखिएको पुस्तक विमोचनको कार्यक्रममा दिएको अभिव्यक्तिबारे संसदमा स्पष्टीकरण दिने र गल्ती नदोहोर्याउने सहमति गरेका थिए। 3 नेताबीच संसद खुलाउने सहमति भएसँगै 1 बजे बोलाइएको बैठक 3 बजेका लागि सारिएको थियो। तर यसबीचमा अध्यक्ष ओलीले प्रधानमन्त्री दाहाललाई टेलिफोन गरेर सचिवालयले जारी गरेको विज्ञप्ति र उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरेको विषयलाई लिएर प्रश्न उठाएपछि सहमति भाडिएको सरकार पक्षको भनाइ छ। चाहे सरकारको बारेमा होस्, चाहे जनसरकारको बारेमा होस्, संसदलाई धेरै अवरोध गरेर जनजीविकाको कुरा उठान गर्ने अहिले चाहिँ बाढी पहिरोहरू छ। तपाईलाई आफै पनि समस्या, मिटर ब्याजीको समस्याहरू, तपाईले अध्यादेश चाहिँ पास गर्नुपर्ने थियो। अझै चाहिँ कयौँ समस्याहरू छन्। ऐनहरू तपाईले चाहिँ संसदमा पेश गर्नुहुन्छ। बजेटको कुरा छ। त्यसैले यस्तो बेलामा संसदलाई एउटा कुनै किसिमले चाहिँ बन्धक बनाएर चाहिँ गिभ एन्ड टेकमा राजनीतिक रूपमा चाहिँ आग्रह पुर्याउने, त्यो संसद भनेको थलो हो, बहस गर्ने हो। मुख्य 3 दलका शीर्ष नेताहरू बीच छलफल भयो र सदन चल्ने भयो भन्ने खबर हामीले पनि पायौँ र हामी यहाँ आयौँ। अब अहिले फेरि के कुरा मिलेन प्रमुख प्रतिपक्षी दलले
अझै कुरा मिलेको छैन भन्ने कुरा फेरि भन्यो र त्यस कारणले चाहिँ रोकियो भन्ने खबर हामीले अहिले भर्खर पाएका छौँ। सिंहदरबारमा 3 दलबीच भएको सहमति सत्तारूढ दलभित्रकै बेमेलका कारण तोडिएको एमालेको दाबी छ। विपक्षी दलहरूले चाहिँ आफ्ना कुराहरू संसदमा राख्नुहुन्छ, त्यस पछाडि प्रधानमन्त्रीले त्यसलाई जवाफ दिने ढङ्गले अगाडि बढ्ने भन्ने सोचका साथै हामी बैठकमा सहभागी हुनका लागि आएका हौँ। तर प्रधानमन्त्रीज्यूले बैठक सञ्चालन हुने बेलामै पुगेपछि सभामुखज्यूलाई फोन गर्नुभयो र भोलि 3 बजेसम्मलाई स्थगित गरिदिनु पर्यो भनेर प्रधानमन्त्रीज्यूले आग्रह गर्नुभयो। त्यही कारणले गर्दा संसदको बैठक आज स्थगित भएको हो। हामी प्रधानमन्त्रीले आज के जवाफ दिनुहुन्छ भनेर सुन्नका निम्ति आतुर थियौँ। प्रधानमन्त्री दाहालको सचिवालयले असार 21 गते जारी गरेको विज्ञप्तिमा मिटर ब्याज पीडितलाई सम्बोधन गर्न ल्याइएको अध्यादेश र सरकारले गरेको सुशासनका काममा एमाले अवरोध पुर्याएको उल्लेख थियो। एमाले अध्यक्ष ओलीले यसबारे पनि प्रधानमन्त्रीले संसदमा प्रश्न पार्न आग्रह गरेका थिए। यही विषयमा कुरा नमिलेपछि संसद बैठक भोलि 3 बजेसम्मका लागि स्थगित गरिएको नेताहरूको भनाइ छ। प्रमुख प्रतिपक्ष एमाले मङ्गलबारदेखि प्रधानमन्त्रीको राजीनामाको एक सूत्रीय माग राखेर संसद अवरुद्ध पार्दै आएको थियो। प्रधानमन्त्री, प्रमुख प्रतिपक्षी दलका नेता र संसदमा ठूलो दलका नेताबीच आइतबार अपराह्न संसदको अवरोध हटाउने सहमति भयो। तर केही समयमै सहमतिले नयाँ मोड लियो र प्रतिनिधि सभाको बैठक सार्नुपर्ने स्थिति बन्यो। कुनै विषयमा प्रश्न उठाउँदा सदनै अवरोध गर्ने प्रवृत्ति बढेर गएको छ। माग पूरा गराउन सदनलाई बारम्बार बन्धक बनाउने र समस्याको समाधानमा पनि समय खेर फाल्ने प्रवृत्ति कति न्यायोचित हो त? प्रतिनिधि सभाको यो कार्यकालमा कुनै पनि नयाँ विधेयकले कानुनको रूप धारण गर्न सकेको छैन। तर सदनको अवरोधको श्रृङ्खला भने सुरु भइरहेको छ। विपक्षी दलहरूले कहिले बजेटको विषय त कहिले प्रधानमन्त्रीको अभिव्यक्तिलाई लिएर सदनमा अवरोध गरिरहेका छन्। हामीमाथि गम्भीर आरोपहरू लगाउनु भएको छ, त्यो फिर्ता लिनु भएको छैन। त्यो गम्भीर कायम राखेर हामीले सहमति गर्ने। पछिल्लो पटक गत मङ्गलबारदेखि राजीनामा माग गर्दै आएको एमाले प्रधानमन्त्रीले माफी माग्नुपर्नेतर्फ आफूलाई अगाडि बढाएको छ। सुरुमा जति गम्भीर तरिकाले विषय उठ्छन् पछि राजनीतिक लेनदेनमा पुर्याइन्छ। जुन अहिले एमाले सारेको नयाँ शर्तले पनि स्पष्ट हुन्छ। प्रधानमन्त्री वा कुनै पनि जिम्मेवार व्यक्तिले गर्ने गलत गतिविधि र दिने अस्वाभाविक अभिव्यक्तिमाथि सदनमा प्रश्न उठाउनु स्वाभाविक हो। विरोधसँगै सदनको कामलाई अगाडि बढाउन सकिन्छ। त्यो पाटोमा कुनै पनि दल गम्भीर देखिँदैनन्। अहिले सत्तारूढ दलले प्रधानमन्त्रीको राजीनामालाई अस्वाभाविक भन्दै सदनमा विवेकपूर्ण तरिकाले प्रस्तुत हुनुपर्ने धारणा राख्छन्। विवेक सम्मत ढङ्गले मुद्दा उठाउँदै गर्दा आवेग सम्मत हल खोज्ने कर्म गर्यो भने कहिले पनि समाधानमा पुगिँदैन। मुद्दा विवेक सम्मत उठाउँ, समाधान पनि विवेक सम्मत ढङ्गले खोजौँ। अहिले मात्र होइन, विगतमा पनि सदनलाई दलहरूले बन्धक बनाएकै हो। अहिलेको प्रमुख प्रतिपक्षी एमाले 2057 सालमा नै झण्डै 2 महिना संसद अवरोध गरेको थियो। अघिल्लो संसदको कार्यकालमा तत्कालीन सभामुख अग्नि सापकोटाले आफूले कारबाही गरेका सांसदको सूचना टाँस्न नमानेको भन्दै करिब 9 महिना संसद अवरुद्ध गर्यो। तर यी अवरोधबाट सदनको काम कारबाही नहुने बाहेक अन्य कुनै परिणाम निस्किएन, जसले विरोध गर्ने नाममा सदनलाई बन्धक बनाउने काम ठिक नभएको पूर्व सभामुखकै बुझाइ छ। राजनीतिक पार्टीहरू हामी चुनिएर मुलुक चलाउने, कानुन मुलुक चलाउने प्रतिनिधिका रूपमा छौँ यहाँ संसदमा भन्दैनन् के अरे। हाम्रो त बेग्लै अस्तित्व हो, बेग्लै विचार हो, बेग्लै त्यही पूर्वाग्रह र दुराग्रहले ग्रसित भएर काम गर्दा हाम्रो अविकसित मुलुकको चरित्र हो क्या राजनीतिक चरित्र। त्योबाट हामी सचेत भएर नहुँदाखेरिको परिणाम हो यो जहिले पनि। अघिल्लो संसद कहिले विघटनको प्रयास त कहिले अवरोधकै कारण धेरै महत्त्वपूर्ण कानुन बनाउनबाट चुक्यो। अहिले पनि समितिलाई काम गर्ने वातावरण नबनाउने, सदन अवरोध भइराख्ने स्थिति हुने हो भने संसदले आफ्नो कार्यभार पूरा गर्न सक्ने छैन। त्यसैले सदनभित्र अवरोध गरेर होइन, छलफलमै भाग लिएर सरकारलाई जवाफदेही बनाउन लाग्नुपर्छ। कान्तिपुर समाचारका लागि पोखरा सहकर्मी ऋषिकान्त पौडेल र क्यामेरामा सञ्जय लुइटेलका साथ विकास आचार्य र दीपक आचार्य। मिटर ब्याज सम्बन्धी अध्यादेश निष्क्रिय भएको विरोधमा मिटर ब्याज पीडितहरूले फेरि काठमाडौँ आएर प्रदर्शन थालेका छन्। सरकारले मिटर ब्याज पीडितलाई न्याय दिलाउन नसकेको उनीहरूको गुनासो छ। मिटर ब्याज सम्बन्धी विधेयक पारित गर्ने दिन प्रमुख प्रतिपक्षी नेकपा एमाले संसद अवरोध गरेपछि विधेयक पारित हुन नसक्दा निष्क्रिय भएको हो। गत चैतमा विभिन्न जिल्लाबाट मिटर ब्याज पीडितहरूले पैदलै काठमाडौँ आएर न्याय माग्दै प्रदर्शन गरे।
सरकारले कानुन बनाएरै समस्या समाधान गर्ने लिखित सहमति गरेपछि उनीहरू आफ्नो गाउँठाउँ फर्किएका थिए। अहिले फेरि त्यही मुद्दा लिएर पीडितहरू काठमाडौँ आएका छन्। सरकारले मिटर ब्याजलाई अपराध मान्दै अध्यादेश मार्फत कानुन त ल्यायो, तर 60 दिनभित्र संसदबाट पारित नगर्दा त्यो कानुन निष्क्रिय भएको छ। साहु महाजनले मनपरी लगाएको ब्याजबाट पिल्सिएकालाई न्याय र कानुनी संरक्षणका लागि ल्याइएको अध्यादेश निष्क्रिय हुँदा आफूहरू झन् पीडित भएको उनीहरूको गुनासो छ। घर घरमा गएर चाहिँ मिटर ब्याजीहरूले पीडितलाई धम्काइराखेको छ, पैसा दे अब तिमीहरूबाट केही हुनेवाला छैन, यो सरकारबाट अब केही हुँदैन हामीहरूलाई, त्यही भएर अब हामीलाई जे मन लाग्छ तिमीलाई त्यही गर्छौँ, यस्तो खालका तपाईँको मधेसका 8 जिल्लामा धम्की आएको छ पीडितहरूलाई। अब कानुनै रहेन भने स्वाभाविक हो मिटर ब्याजीहरूलाई के को डर हुन्छ। धनुषा, महोत्तरी, सप्तरी, सिराहा र सर्लाही लगायतका जिल्लाबाट झन्डै 400 पीडित काठमाडौँ आएका छन्। यसअघि पैदल आएका उनीहरू यसपटक भने बसबाट आएका छन्। उनीहरूले सरकारले अन्तिम समयमा मात्र संसदबाट विधेयक पारित गराउन खोजेको भन्दै आलोचना गरेका छन्। रोपाइँका बेला खेतीपाती छोडेर काठमाडौँमा सङ्घीय संसद भवन नजिकै आन्दोलन गर्न राजनीतिक दलहरूले नै बाध्य पारेको उनीहरूको गुनासो छ। पीडितहरूले प्रतिपक्षमा रहेका दलहरूको विरोधमा नाराबाजी गरेका थिए। पीडितहरू धेरै सङ्ख्यामा भए पनि रोपाइँको चटारोले थोरै मात्र आएको उनीहरूले बताए। धेरैजना पीडित छ, अहिलेसम्म धेरैजना आएको छैन। खेत रोप्ने बेला भइसकेछ हैन। हामीहरूलाई भनेछ कि ल तपाईँहरू जानुहोस्, सबैको जे जति छ तपाईँहरूको लागि सबैजना हामीहरू समर्थन गर्छु। मन्त्री परिषदको निर्णयबाट राष्ट्रपति रामचन्द्र पौडेलले वैशाख 20 गते जारी गरेको अध्यादेश संसद चलिरहँदा 60 दिनभित्र पारित हुन नसकेपछि निष्क्रिय भएको हो। समय घर्काएर अध्यादेशलाई संसदमा पेश नगरेको सरकारले अध्यादेश निष्क्रिय हुनुको दोष भने प्रतिपक्षी दलमाथि थोपरेको छ। सरकारले मिटर ब्याज सम्बन्धी विधेयक पुनः अगाडि बढाउने भएको छ। 60 दिनै पुर्याउनु पर्थ्यो भन्ने छैन, तर पनि के हो त भन्नुहुन्छ भने महत्त्वपूर्ण कुराहरू अन्तिममा भए पनि गर्नुपर्छ भन्ने हो नि त। त्यो दिन संसदमा विपक्षीले त्यस्तो भूमिका खेल्छ भन्ने कुरा हामीले जान्ने कुरा पनि भएन, थाहा पाउने कुरा पनि भएन। तपाईँले भने त्यस थाहा पाएको भइदिए भए हामी रातारात गरेर भए पनि अघिल्लो दिन लान्थ्यौँ होला। हामीले कानुन बनाउने प्रक्रियालाई जारी राख्नेछौँ र संसदले कानुन बनाउनेछ भन्ने कुरा विश्वस्त छौँ। तपाईँहरू पनि विश्वस्त हुनुहुन्छ। प्रचलित ब्याज दरभन्दा बढी ऋण असुली गर्ने, ऋणीले ऋण चुक्ता गरिसक्दा पनि मनपरी ब्याज लगाउँदै ऋणमुक्त नगर्ने यस्ता अपराध नियन्त्रण हुन सकेको छैन। पीडितहरू बारम्बार काठमाडौँमा आएर धरना प्रदर्शन गरे पनि समस्या समाधान हुन सकेको छैन। सरकारले गठन गरेको अनुचित लेनदेन सम्बन्धी आयोगमा 67वटै जिल्लाबाट उजुरी परेको छ। आयोगका अनुसार देशभरबाट 24,000 उजुरी प्राप्त भएका छन्। तीमध्ये मधेसका 8 र पश्चिम नवलपरासी गरी 9 जिल्लाबाट मात्रै 20,000 उजुरी परेको छ। अध्यादेश निष्क्रिय भए पनि आयोगले भने जाँचबुझ जारी राखेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुटेल, विकास जोशी र सुरज खड्काका साथ विकास आचार्य र जितेन्द्र झा, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, आफ्ना माग पूरा गराउन संसद अवरुद्ध गराउने प्रवृत्तिलाई के भन्ने? ए राजनीतिक सौदाबाजी, बी सरकारलाई दबाव, र सी संसदीय अभ्यास। जनमतको अन्तिम परिणाम यस्तो छ, ए राजनीतिक सौदाबाजीमा 65%, बी सरकारलाई दबावमा 13% र सी संसदीय अभ्यासमा 22% मत प्राप्त भएको छ। अब आजको प्रश्न। जनमत हाम्रो प्रश्न छ, मिटर ब्याज पीडितहरू बारम्बार काठमाडौँ धाउनुपर्ने अवस्था किन आएको होला? ए दलहरूको असंवेदनशीलता, बी सरकारकै कमजोरी, र सी सम्झौता कार्यान्वयन नभएर। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस एबीवासी टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। राजनीतिक दल सम्बन्धी ऐन अनुसार दलहरूले सदस्यता शुल्क, नवीकरण शुल्क तथा सदस्यहरूबाट प्राप्त सहयोगलाई आम्दानीमा राख्न पाउँछन्। आय व्यय विवरण राख्ने ढाँचा समेत निर्वाचन आयोगले तोकेको छ, तर कतिपय दलले तोकिएको बाहेकका शीर्षकमा पनि रकम उठाएको पाइएको छ। दलहरूले निर्वाचन आयोगमा बुझाएको प्रतिवेदनमाथि महालेखा परीक्षकको कार्यालयले पुनः जाँच गर्दा आयोगले नतोकेको शीर्षकमा आम्दानी देखिएको हो। नेकपा एमाले राजनीतिक नियुक्तिबाट पनि आम्दानी गरेको देखिएपछि आयोगले स्पष्टीकरण सोध्ने तयारी गरेको छ।
राजनीतिक दलले आर्थिक वर्ष सकिएको 6 महिनाभित्र लेखा परीक्षण गराई निर्वाचन आयोगमा प्रतिवेदन बुझाउनु पर्ने प्रावधान छ। दलले बुझाएको प्रतिवेदनमा आयोगलाई शङ्का लागे लेखा परीक्षाको विज्ञ टोलीबाट पुनः जाँच गर्न सक्ने व्यवस्था ऐनमै छ। यही व्यवस्था अनुसार महालेखाको 5 सदस्यीय टोलीले जाँच गर्दा असम्बन्धित शीर्षकमा समेत आय देखाएर विवरण पेश गरेको पत्ता लागेको हो। दलले आफ्नो आय व्ययमा सदस्यता शुल्क, नवीकरण शुल्क, बिक्रीबाट प्राप्त आय, ब्याज, सदस्यबाट प्राप्त सहयोग र आर्थिक सहयोग लिन मिल्नेमा एमाले राजनीतिक नियुक्तिबाट 25,31,560 रुपैयाँ आम्दानी गरेको छ। असम्बन्धित शीर्षकमा आय आर्जन गरिएकोमा आयोगबाट यस्तो कारोबार रोकिनुपर्ने समेत प्रतिवेदनमा औल्याइएको छ। त्यस्तै आयोगले गराएको जाँचमा दलहरूले लेखा परीक्षणको ढाँचामा प्रतिवेदन नबुझाएको, बैंक खातामा रहेको रकम र खर्च पारदर्शी नदेखिएको, कारोबार बैंक मार्फत गर्नुपर्ने व्यवस्था भए पनि वित्तीय विवरण पेश गरेका 91 मध्ये 48 दलले वित्तीय विवरणमा बैंक खाता नै उल्लेख नगरेको पाइएको छ। यसरी तोकिएको शीर्षक र ढाँचा विपरीत प्रतिवेदन बुझाउने दलहरूलाई आयोगले स्पष्टीकरण सोध्ने तयारी गरेको छ। उहाँहरूले कतिपय दलहरूले एकुरल बेसिसमा पनि राख्नु भएको छ अरे, हामीभन्दा पनि अझ फरवार्ड पनि हुनुहुन्छ। त्यो त वेलकम, त्यो राम्रो कुरा हो। तर कतिपयले हामीले दिएको ढाँचा पनि राखेका छैनन् कि भन्ने कुराहरू पनि छन्। तर अब त्यो प्रतिवेदन सबै हेर्न बाँकी छ। अब त्यो प्रतिवेदन बमोजिम ढाँचा बमोजिम राखेको छैन भने आयोगले अब दललाई निर्देशन दिन्छ, तपाईँको यो ढाँचा बमोजिम भएन राख्नुहोस्, होइन भने तपाईँ राजनीतिक दल सम्बन्धी ऐन बमोजिम कारबाहीमा पर्नुहुन्छ भनेर आयोग जान्छ। महालेखाले आय व्यय विवरणमा कमजोरी औल्याएपछि दलहरूको पारदर्शितामा आशंका त उब्जेको छ नै, दलको सम्पत्ति लेखा परीक्षण गर्ने परीक्षकहरूको क्षमतामाथि पनि प्रश्न उब्जेको छ। व्यावसायिक लेखा परीक्षणको आचार संहितामा नरहँदाखेरि यो स्थिति आएको हो। यसले गर्दाखेरि चाहिँ अहिले भनौँ न महालेखा परीक्षक कार्यालयबाट लेखा परीक्षण गर्दा विभिन्न कुराहरू कैफियत बढी मात्रामा देखिएको, जुन अनियमितताजन्य कामहरू भएका र विशेष गरी पार्टीले चाहिँ आफ्नो आय व्यय हिसाब पारदर्शी गर्न नसकेको, राज्यप्रति एउटा जवाफदेही जनताप्रति हुनुपर्ने थियो। यसले गर्दा अन्ततोगत एउटा दलको हिसाब नै पारदर्शी र जवाफदेहिता रहेन। महालेखा परीक्षकको विज्ञ टोलीले दलहरूले निर्वाचन आयोगमा बुझाएको आय व्यय प्रतिवेदनमाथि पहिलो पटक पुनः जाँच गरेको हो। यसअघि आयोगले पनि उनीहरूले पठाएका विवरणमाथि जाँच नगर्दा दलहरूले आफू खुसी प्रतिवेदन बुझाउने र पेश गर्ने गरेका थिए। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ अञ्जना लामिछाने, काठमाडौँ। माध्यमिक शिक्षा परीक्षा एसईईमा कति जीपीएससम्म ल्याएका विद्यार्थीले कक्षा 11मा भर्ना पाउलान्। आफूले चाहेको विषय पढ्न कति जीपीए ल्याउनुपर्छ भन्ने विषयमा अभिभावक र विद्यार्थी दुविधामा पर्ने गर्छन्। पाठ्यक्रम विकास केन्द्र र परीक्षा बोर्डले भने एसईईमा समग्रमा 1.6 जीपीए ल्याउने विद्यार्थीले आफूले रोजेको जुनसुकै विषय अध्ययनका लागि योग्य भएको स्पष्ट पारेका छन्। अघिल्लो शैक्षिक सत्रसम्म कक्षा 11मा विज्ञान विषय अध्ययन गर्न एसईईमा अङ्ग्रेजी, गणित र विज्ञानमा कम्तीमा पनि C+ ग्रेड ल्याउनु पर्ने प्रावधान थियो। तर शिक्षा मन्त्रालय पाठ्यक्रम विकास केन्द्रले 9 महिना अघि नै एसईईमा न्यूनतम 1.6 जीपीए प्राप्त गरेका विद्यार्थीले कक्षा 11का जुनसुकै विषय अध्ययन गर्न पाउने व्यवस्था गरेको हो। 1.6 जीपीए भनेको पूर्णाङ्कको करिब 40 देखि 50% हो। त्यस्ता विद्यार्थीले कक्षा 11मा अनिवार्य अङ्ग्रेजी, नेपाली र सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा वा गणित र 3वटा ऐच्छिक समूहबाट एक विषय छनौट गरी अध्ययन गर्न सक्नेछन्। यसैले औसत ग्रेड पोइन्टकै आधारमा अब कोही पनि विद्यार्थी कुनै पनि विषय अध्ययनका लागि वञ्चित हुनु नपर्ने पाठ्यक्रम विकास केन्द्रले स्पष्ट पारेको छ। कक्षा 10 को परीक्षामा अन्तिम पढ्नेको जसलाई हामी एसई परीक्षा भन्छौँ, एसई परीक्षामा औसत ग्रेड पोइन्ट जसलाई जीपीए भ्यालु भन्छौँ, त्यसमा न्यूनतम जीपीए चाहिँ 1.6 सबै विषयको गरेर त्यति आएको छ भने त्यस्तो विद्यार्थी कक्षा 11मा भर्ना हुने सबै जुन कुनै विषय पनि भर्ना हुनको लागि योग्य मानिन्छ। त्यही अनुसारको भर्नाको व्यवस्था गरिदिन पनि म आग्रह गर्छु। 2076मै सरकारले कक्षा 11 र 12बाट संकाय प्रणाली हटाइसके पनि अधिकांश विद्यालयहरूले
अझै विज्ञान व्यवस्थापन लगायत संकाय भनेर विज्ञापन गर्दै विद्यार्थी लोभ्याउने प्रयास गरिरहेका छन्। उच्च शिक्षाका लागि भविष्यमा कुन विषय अध्ययन गर्ने निरो कक्षा 11 र 12 को ऐच्छिक विषयले निर्धारण गर्ने हुन्छ। तैपनि अधिकांश विद्यार्थी र अभिभावक कुन विषय अध्ययन गराउने भन्ने दुविधामा हुने गर्छन्। केहीमा चाहिँ छ त्यसै दुविधा भएर चाहिँ बुझ्न आएको नि। वास्तवमा कलेजको फ्याकल्टी के हो, कलेजले दिने सुविधा सेवा सुविधा के हो हैन, अभिभावकले त्यस सम्बन्धी के कुरामा ज्ञान हासिल गर्नुपर्छ। 1.6 GPA ल्याएपछि कक्षा 11 जुनसुकै विषय पढ्न पाइयो। अब स्कुल कलेजले नै एक एकवटा आफ्नो नियम B+ नभइकन भर्ना नगर्ने, फेरि अर्को स्कुलमा कलेजमा गएर बुझ्दाखेरि त्यहाँ चाहिँ नि कुराहरू दोहोरिन आएर अथवा जुझ्न आएर चाहिँ नि अन्यलता हुनसक्छ। एसईमा केही विषयमा D र E ग्रेड आए पनि न्यूनतम औसत ग्रेड पोइन्ट 1.6 GPA आए माथिल्लो कक्षामा भर्ना हुने पाउने व्यवस्था परीक्षा बोर्डले गरेको हो। त्यसैले विभिन्न बहाना बनाएर विद्यार्थीलाई कक्षा 11 मा अध्ययनबाट वञ्चित गर्न नहुने परीक्षा बोर्डको भनाइ छ। टोटलमा 1.6 GPA प्राप्त भएको विद्यार्थीले कक्षा 11 मा भर्ना हुन सक्छ। यद्यपि उसका केही विषयमा E पनि हुनसक्छ, D पनि हुनसक्छ, D+ पनि हुनसक्छ, तर त्यस्ता विद्यार्थीहरूले पनि टोटल GPA 1.6 कटाएका छन् भने भर्ना हुन सक्छन्। एसईमा सामेल 4,85,000 मध्ये 41,000 विद्यार्थीको न्यूनतम GPA 1.6 भन्दा कम रहेको परीक्षा बोर्डको तथ्याङ्क छ। ती विद्यार्थी बाहेक बाँकी सबै विद्यार्थी माथिल्लो कक्षाको जुनसुकै विषय अध्ययनका लागि योग्य मानिएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम प्रसाईका साथ नारायण किलम्बु, काठमाडौँ। आफ्नै घरमा मृत फेला परेका कलाकार रविन तामाङको आज अन्त्येष्टि गरिएको छ। उनको तामाङ परम्परा अनुसार स्वयम्भूमा अन्तिम संस्कार गरिएको हो। तामाङको पार्थिव शरीर आज बिहान श्रद्धाञ्जलीका लागि भगवती बहाल स्थित सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानको प्राङ्गणमा राखिएको थियो। श्रद्धाञ्जली कार्यक्रममा मन्त्रीसहित उच्च पदस्थ अधिकारीका साथै कलाकार, सङ्गीतकार तथा प्रशंसक सहभागी थिए। 60 वर्षीय तामाङ गत मङ्गलबार बुढानीलकण्ठ स्थित घरमा मृत भेटिएका थिए। नेपालमा आयुर्वेद परम्परागत उपचार पद्धतिको रूपमा स्थापित छ। आधुनिक उपचार सेवा सुरु गर्नु पूर्व नै आयुर्वेदिक उपचारका लागि स्वास्थ्य संस्थाहरू खोलिएका थिए। तर सरकारी व्यवस्थाका कारण यस्ता स्वास्थ्य संस्था जीर्ण बन्दै गइरहेका छन् भने यसप्रति आकर्षण र विश्वास बढाउन पनि सरकारले कुनै ध्यान दिएको छैन। 106 वर्षको इतिहास बोकेको नरदेवी स्थित आयुर्वेदिक चिकित्सालय सरकारी उपेक्षाकै कारण थला पर्ने अवस्थामा छ। पहिलेको तुलनामा बिरामीको संख्या केही बढे पनि स्थापना हुँदाकै दरबन्दी, बिग्रिरहने पुरानो उपकरण तथा जीर्ण भौतिक पूर्वाधारका कारण अस्पताल सञ्चालनमै कठिनाइ छ। बिरामीलाई अन्यत्र रेफर गर्नुपर्ने अवस्थाका कारण आयुर्वेदको केन्द्रीय स्तरको यो अस्पतालको हैसियत प्राथमिक स्वास्थ्य केन्द्रको भन्दा भिन्न छैन। 16 जना नर्सिङ जनशक्तिले 100 बेडको शैय्याको हस्पिटल चलाउनु परेको छ, जुन सरकारी मापदण्ड अनुसार पनि कम भएको, अत्यन्तै कम देखिन्छ। चिकित्सकहरूको दरबन्दी अत्यन्तै न्यून छ। 16 जना जम्मा चिकित्सकहरूको दरबन्दी छ। उपकरणको अभावको कारणले जस्तै हामीले अब जुन भर्ना भएर बसेका बिरामीहरूलाई चाहिँ अलिकति इमर्जेन्सी अवस्थामा आउँदाखेरि प्रयोग गर्ने उपकरणहरू नभएर हामीले रेफर गर्नुपर्ने, तत्कालै हामीले म्यानेज गर्नुपर्ने सकिने कुराहरू पनि ती सामानहरू उपकरण नहुँदाखेरि धेरै बिरामीलाई त्यो पनि गर्नु परेको छ। नेपालमा एक केन्द्रीय आयुर्वेद चिकित्सालय सहित 3 वटा प्रादेशिक चिकित्सालय, 77 वटा जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र र 305 वटा आयुर्वेद औषधालय छन्। तर उचित व्यवस्थापन र जनचेतना अभावका कारण प्रभावकारी रूपमा चल्न सकेका छैनन्। अधिकांश बिरामी अन्यत्र उपचार गरेर ठिक नभएपछि मात्र आयुर्वेदिक उपचारका लागि पुग्ने गर्छन्। पहिला त अब म पनि यहाँ आएँ, औषधि खाएँ, अनि त्यति अब होला कि नहोला जस्तो भयो थियो। अहिले चाहिँ धेरै राम्रो छ मलाई। म सबै हस्पिटलतिर धाएर आएँ। इन्डियाको दिल्ली हस्पिटलसम्म पुगेँ, एपोलो हस्पिटलसम्म होइन। वहाँ पनि उपचार सम्भव नभएर म यहाँ आयुर्वेदिक नरदेवी आयुर्वेद हस्पिटलमा चाहिँ बाबुको लागि उपचार गर्नको लागि यहाँ आइपुगेको छु। पश्चिमा मुलुकहरूले समेत आयुर्वेदिक उपचार पद्धतिलाई प्रोत्साहन गरिरहेका बेला नेपालमा भने यसको दायरा खुम्चदो छ। न त यसमा यथेष्ट अनुसन्धान र प्रवर्धनका काम नै हुन सकेका छन्।
एलोपेथिक चिकित्सामा कुनै पनि अब विश्वभरि मध्येका 2-4 देशहरूले एउटा राम्रो टिमले साइन्टिस्टहरू डाक्टरहरू चिकित्सक सबै मिलेर बसेको टिमले एउटा रिसर्च कन्डक्ट गर्छ। त्यो रिसर्च भइसके पछाडि त्यसबाट आएका जति पनि निचोडहरू छन् त्यो चाहिँ सर्वव्यापी रूपमा विश्वव्यापी रूपमा चाहिँ त्यसलाई लागू हुन्छ भने अब हामीहरूको यहाँ हामीले एक त नयाँ रिसर्चहरू हामीले गर्न पनि सकिरहेका छैनौँ र जति पनि पहिला भएका चिजहरू हाम्रा सम्पदा थिए आयुर्वेदको जति पनि ज्ञानहरू छ त्यसलाई हामीले एउटा राम्रोसँग पुनर्जागरण गर्न सकिरहेका छैनौँ। सरकार पनि आयुर्वेद क्षेत्रको समस्याका बारेमा जानकार छ, तर समाधानका लागि खासै चासो दिएको छैन, न त आयुर्वेदलाई प्राथमिकतामा नै राखेको छ। आर्थिक वर्ष 2080-81 को बजेटमा नरदेवी अस्पताललाई जम्मा 8 करोड 79 लाख रुपियाँ बजेट छुट्याएको छ। प्रमाणमा आधारित नीति बनाउने कुराहरू हुन्छ। हामीले त्यसका लागि चाहिने प्रमाणहरू राखेर त्यसका लागि अध्यावधि गर्नुपर्ने निकायहरूसँग समन्वय गरेर स्वास्थ्य मन्त्रालयले सम्बन्धित निकायहरूसँग समन्वय गरेर जनशक्ति थप्ने कुरा, बजेट थप्ने कुरा, स्रोत साधनको व्यवस्थापन गर्ने कामको सहजीकरण चाहिँ स्वास्थ्य मन्त्रालयले विगतमा पनि गर्दै आएको छ। नपुगेको ठाउँहरूमा थप सहजीकरण चाहिँ गर्दै जाने गरी कामहरू चाहिँ गर्दै गरेको अवस्था छ। छिमेकी मुलुक भारतले अलग्गै आयुष मन्त्रालय मार्फत आयुर्वेद सहितका वैकल्पिक चिकित्सा प्रणालीको विकासमा काम गर्दै आएको छ, तर नेपालमा भएकै संस्थालाई सुदृढ गराउन र जनविश्वास बढाउन सरकारको ध्यान छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम प्रसाईका साथ कृपाल गौतम, काठमाडौँ। अब जनताको आवाज हामीले आज 7 प्रदेशमा सोधेका छौँ। आयुर्वेदिक स्वास्थ्य संस्थाहरूलाई व्यवस्थित बनाउन के गर्नु पर्ला? जनताको आवाज। यो सेवालाई चाहिँ निरन्तर रूपमा चाहिँ प्रत्येक स्थानीय प्रदेश सङ्घ स्थानीय तहमा प्रत्येक स्थानीय तहमा लागू हुनुपर्छ। मिसिनहरू चाहियो, औजारहरू चाहियो, राम्रा डाक्टरहरू चाहियो। सम्बन्धित सरकारहरूले स्थानीय जडीबुटीहरूलाई पहिचान गर्न जरुरी छ। यसमा सरकारले जनशक्ति व्यवस्थापन गर्नुपर्छ। बजेटहरू बढाएर सेवाग्राहीहरूले खोजेको सेवाहरू प्राप्त गर्ने खालको वातावरण चाहिँ निर्माण गर्नुपर्छ। दक्ष जनशक्ति, दक्ष डाक्टर, दक्ष हस्पिटल खोलेर प्रचार प्रसारमा बढी ध्यान दिनुपर्छ। यो संस्थालाई व्यवस्थित गर्न अब समय अनुकूल परिवर्तन हुँदै जानुपर्छ। राज्यले पूर्वाधारमा लगानी गर्नुपर्छ। ल्याबको राम्रो व्यवस्था गर्नुपर्छ अनि आयुर्वेद स्वास्थ्य संस्थाहरूको स्थापना गर्नुपर्छ। जो पोलिसी मेकरहरू हुनुहुन्छ उहाँले चाहिँ सकारात्मक सोचले चाहिँ आयुर्वेदलाई चाहिँ हेरिदिनु पर्यो। डाक्टर राख्नु पर्यो, ल्याब दिनु पर्यो, निःशुल्क औषधि दिनु पर्यो। यसको लागि प्रमुख कुरा भनेको चाहिँ जनचेतना हो। जनचेतना फैलिनु एकदमै जरुरी छ। सरकारले केही बजेटको बारेमा अलि त्यसको लागि यसरी छुट्याइदिनु पर्यो। नगरपालिकाले पनि त्यसको अलग्गै व्यवस्था गरिदिनु पर्यो। कर्मचारी बढाउनु पर्यो अनि ठाउँ-ठाउँमा राख्नु पर्यो, सबैलाई थाहा हुनु पर्यो कि छ भनेर। आयुर्वेद भनेको जडीबुटी हो, धुलोमुलो हो भन्ने जनमानसमा छ, त्यसलाई हटाउनु पर्छ हामीले। यसको व्यवस्थापन गर्नका लागि दक्ष जनशक्तिको पनि आवश्यकता पर्छ। स्थानीय पालिकाहरूले नै यसको लागि चाहिँ पहल गर्यो भने सबैभन्दा राम्रो हुन्छ। प्रचार प्रसार अलि अब बिरामी निको हुनेहरूलाई सोधेर उहाँहरूलाई देखाएर विश्वास अलिक दिलाउनु पर्छ। यसलाई प्रचार प्रसार अलिकति तीव्र रूपमा जनमानसमा पुर्याउन सक्नुपर्छ। प्राइभेट भन्दा पनि सरकारी हस्पिटलहरूमा डाक्टरहरूलाई निर्देशन दिनु पर्यो कि आयुर्वेदिक औषधि खानुहोस्, त्यसले साइड इफेक्ट पनि हुँदैन। सरकारले हरेक ठाउँमा यसको प्रचार प्रसार गर्नुपर्छ। यसलाई जागृत गर्नको लागि गभर्नमेन्टले प्रोत्साहन दिनुपर्छ। डान्स क्लब तथा रात्रि मनोरञ्जनात्मक स्थलमा बालबालिकाको निर्वाध प्रवेश रोक्न प्रहरीले कडाई गर्ने भएको छ। काठमाडौँको ठमेल स्थित एलओडी क्लबमा गएकी 15 वर्षीय किशोरी बलात्कारको घटनापछि प्रहरीले त्यस्ता क्लबहरूमा निगरानी तथा कडाई गर्न लागेको हो। प्रहरीले रात्रि व्यवसायीहरूलाई बोलाएर 18 वर्षभन्दा कम उमेरकाले प्रवेश नपाउने सूचना स्पष्टसँग राख्न र मापदण्ड पालना गर्न भनेको छ। नभए कारबाही अगाडि बढाउने चेतावनी काठमाडौँ प्रहरी परिषदले दिएको छ। सबैलाई यो 18 वर्षभन्दा मुनिकालाई बालबालिका मानिन्छ। उनीहरूलाई यस्ता मनोरञ्जनात्मक ठाउँमा प्रवेश गराउनु हुँदैन। त्यो गरे बाल हिंसा गरेको, त्यसलाई बालबालिका विरुद्धको हिंसा गरेको मानिनेछ भन्ने भावनाले, कानुनी व्यवस्था भावनाले चाहिँ 18 मुनिकालाई छिराउन नपाइने भने त्यहाँ नोटिसै राख्नु पर्यो, 18 वर्षभन्दा मुनिका। त्यसपछि बालबालिकाहरूले नढाँटुन् भन्नको लागि, बालबालिकाहरू यसै प्रवेश नगरून् भन्नको लागि पनि बालबालिकाहरूले कार्ड देखाउने, आफ्नो भ्यालिड कार्ड देखाउनु पर्ने। भ्यालिड कार्डमा कहीँ तलमाथि भयो भने उही जिम्मेवार पनि हुन्छ। त्यसकारण यस्तो कुराको चाहिँ हामीले सबैलाई भनेका छौँ।
किशोरी बलात्कारको घटनापछि प्रहरीले एलओडीका सञ्चालकहरू राजु सिंह सुवाल र रुदेल श्रेष्ठलाई पक्राउ गरेर कारबाही अगाडि बढाइसकेको छ। बालबालिका सम्बन्धी ऐनको दफा 66ले 18 वर्षभन्दा कम उमेरका बालबालिकालाई धूमपान, मद्यपान वा जुवा तासमा संलग्न गराउन नपाउने व्यवस्था गरेको छ। त्यस्तै 18 वर्षभन्दा माथिको उमेर समूहका लागि बनाइएको चलचित्र देखाउने विरुद्ध पनि कारबाही हुन सक्छ। बालबालिकाको संरक्षण गर्ने जिम्मेवारी पाएका निकायले पनि यस्ता विषय अनुगमन गर्न चासो देखाएका छैनन्। प्रहरीका अनुसार अघिल्लो 1 वर्ष अवधिमा 18 वर्ष कम उमेरका 1500 बालिका बलात्कारका घटना भएका छन्। तर अभिभावकदेखि व्यवसाय सञ्चालक महिला बालबालिका ज्येष्ठ नागरिक मन्त्रालय, प्रदेश बालबालिका हेर्ने मन्त्रालय र स्थानीय तह विशेष गरेर अब आमा बुवाहरू र अभिभावकहरूले पनि सचेत हुनुपर्ने र सञ्चालकहरूले पनि बालबालिकाको हक अधिकार र संरक्षणप्रति एकदमै संवेदनशील हुनुपर्ने कुराहरू छ। बालबालिकालाई क्लब प्रवेश अथवा मद्यपान र धूमपानमा संलग्न गराउनेलाई 1 वर्षसम्म कैद सजाय हुन सक्ने कानुनी व्यवस्था छ। सार्वजनिक लेखा समितिले अघिल्लो कार्यकालमा दर्ता भएर प्रक्रियामा रहेका भ्रष्टाचार सम्बन्धी सबै उजुरी र कारबाहीको सिफारिस गरेका विषयलाई निरन्तरता दिने भएको छ। सिंहदरबारमा आज बसेको बैठकमा सदस्यहरूले भ्रष्टाचारका उजुरी र कारबाहीको सिफारिसबारे जानकारी पाउनुपर्ने माग राखेपछि समितिले त्यस्ता फाइल उपलब्ध गराउन संसद सचिवालयलाई निर्देशन दिएको छ। समितिका ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीले समितिले गरेको निर्णय उल्टाउन नभई सांसदहरूको जानकारीका लागि पनि फाइल उपलब्ध गराउनुपर्ने बताए। र खास गरी चर्चित भ्रष्टाचार काण्डका फाइलहरूको सम्बन्धमा विस्तृत विवरण चाहिँ यो समितिलाई दिनुपर्छ भनेर त मैले त भनेकै हुँ। तर एउटा बल्ल बल्ल पाथ्यो बुझ्दै नबुझ्ने पर्यो। त्यो अर्को मिटिङभन्दा अगाडि सचिवालयले दिनै पर्छ। हामीले त्यो प्रत्येक मान्य सदस्यले त्यो थाहा पाउनुपर्छ। अनियमितताका फाइल थन्क्याएर राख्नु समितिको अपमान भएकाले तिनको विवरण दिन निर्देशन दिइएको केसीले बताए। प्रतिनिधि सभाको पहिलो कार्यकालको अवधिमा लेखा समितिमा 121 वटा विभिन्न प्रकारका उजुरी दर्ता भएको जनाइएको छ। साथै प्रदेशका मुख्य न्यायाधिवक्ताहरूको अनुभव आदान प्रदान तथा राष्ट्रिय सम्मेलन कार्यक्रमबाट 9 बुँदे घोषणापत्र जारी भएको छ। मध्य प्रदेशको राजधानी जनकपुर धाममा आयोजना गरिएको 7वटै प्रदेशका मुख्य न्यायाधिवक्ताहरूको 2 दिने राष्ट्रिय सम्मेलनबाट 9 बुँदे जनकपुर घोषणापत्र जारी भएको हो। घोषणापत्रमा प्रदेशले पाएका अधिकारको सीमा स्पष्ट गरी परिभाषित गर्ने सहितको माग राखिएको छ। कानुन निर्माणदेखि लिएर शासन व्यवस्थामा सबैको सहभागिताको लागि गरिआएको कार्यलाई थप बल पुर्याउने हिसाबले हामीले अहिले यो सम्मेलनबाट ती विषयहरूलाई समेटेर आजको यो हामी 3 दिने कार्यक्रममा एउटा घोषणापत्र जारी गरेका छौँ। घोषणापत्रमा अदालतबाट भएका फैसला कार्यान्वयनका लागि जिल्ला सरकारी वकिल कार्यालय र उच्च सरकारी वकिल कार्यालय लगायतका सम्बद्ध कार्यालयहरूसँग समन्वय गरी कानुनको शासनलाई थप सुदृढ बनाउन माग गरिएको छ। प्रदेशमा कानुन निर्माण गरी शान्ति सुरक्षालाई थप सुदृढ गर्न मुख्य न्यायाधिवक्ताहरूले माग गरेका छन्। सम्मेलनमा 7वटै प्रदेशका मुख्य न्यायाधिवक्ताहरूलाई बोलाइए पनि कोशी प्रदेश बाहेक 6 प्रदेशको मात्र सहभागिता थियो। नेपाली कांग्रेसका महिला नेत्रीहरूले पार्टीमा योगदानका आधारमा भन्दा निकटताको आधारमा अवसर दिने गरिएको गुनासो गरेका छन्। पार्टीमा रूपान्तरण अभियान चलाउँदै आएका नेपाली कांग्रेसका केही नेताहरूले आज काठमाडौँमा आयोजना गरेको रूपान्तरण संवादमा सहभागी नेत्रीहरूले पार्टीले महिलाहरूलाई सबै तहमा उपेक्षा गरेको आरोप लगाएका हुन्। बोर्ड मेम्बरहरूले आफ्नो नजिकका लागि अब टिकट दिने, ट्यालेन्टहरूको मूल्याङ्कन नगर्ने, नेपाली कांग्रेसमा मरिमेटेर लाग्ने मान्छेहरूले क्रियाशील नदिने, आफ्नो के अरे जनहरवाहलाई आफ्नो रिलेसनमा रहेकालाई क्रियाशील बाँट्ने, महिलाहरूलाई अब टिकट वितरणमा महिलाहरूलाई अन्याय हुने, अब महिलाहरूले यत्रो त्याग तपस्या गरेको, महिला जसले यत्रो योगदान गरेको छ महिलाहरूलाई टिकट नदिएर अनि गठबन्धनको नाममा अरूलाई टिकट दिने र अनि अलि अब पहुँचाला पैसाला अब नेताको आफ्नो वरिपरिको नातागोतालाई नै बढी प्रोत्साहन दिने हुने कुराहरू, यस्तो कुराहरू धेरै आएको छ। रूपान्तरण अभियान अन्तर्गत अन्य भातृ संस्था शुभेच्छुक संस्थाका प्रतिनिधिहरूसँग पनि छलफल गरिने नेताहरूले
बताएका छन्। अर्थ र विकास। चालु आर्थिक वर्षमा मौद्रिक नीतिलाई निजी क्षेत्र र नेपाल राष्ट्र ब्याङ्क बीचको सम्बन्ध तिक्ततापूर्ण रह्यो। उद्योगी व्यवसायी आन्दोलनमै उत्रिए। राष्ट्र ब्याङ्क आगामी आर्थिक वर्षका लागि साउनको पहिलो साता मौद्रिक नीति सार्वजनिक गर्ने तयारीमा छ। नयाँ मौद्रिक नीतिको तयारी भइरहँदा निजी क्षेत्रले ब्याज दर कम गर्दै कर्जा बढाउने खुकुलो मौद्रिक नीतिको माग गरेको छ। तर विज्ञहरूले भने निजी क्षेत्रले भने चाहिँ घर जग्गा र सेयरमा कर्जा बढाएर अर्थतन्त्र चलायमान बनाउने खालको नीति अँगाल्न नहुने बताउँछन्। निजी क्षेत्रका 3वटा छाता संगठनले तत्काल बजार सहज बनाउन घर जग्गाको कारोबार र सेयर बजार चलायमान बनाउनु पर्ने बताएका छन्, जसका लागि सेयर बजारमा एक व्यक्तिले 12 करोडभन्दा बढी ऋण लिन नपाइने राष्ट्र ब्याङ्कको व्यवस्था खारेज गर्नुपर्ने उनीहरूको माग छ। त्यस्तै घर जग्गा, सेयर र सवारी साधनको कर्जामा लाग्दै आएको जोखिम भार 150%लाई घटाएर 100% मात्रै कायम गर्न पनि उनीहरूले केन्द्रीय बैंकलाई सुझाव दिएका छन्। यसरी जोखिम भार कम गर्दा बैंकहरूको ऋण दिने क्षमता बढ्छ। यो घर जग्गा भनेको पनि एउटा उद्योग हो। यो घर जग्गालाई चाहिँ एउटा व्यवस्थित कम्पनीद्वारा प्लानिङ, डेभलप, निर्माण हुनु यो उद्योग हो। घर जग्गा कारोबार चल्न साथै निर्माण सामग्रीहरू हैन, जोसँग डन्डी, सिमेन्टी, इट्टा, ट्याङ्की, पाइप फिटिङ्सहरू सबैको उद्योग चलायमान भएर जान्छ। यसलाई चाहिँ सङ्कुचित होइन, यसलाई चाहिँ लचिलो बनाउनुपर्छ। यो हुनासाथै यो अर्थतन्त्र चलायमान हुन्छ। तथ्याङ्क कार्यालयले यो वर्ष आधारभूत मूल्यमा 2.16% र उपभोक्ता मूल्यमा 1.86%ले आर्थिक वृद्धि हुने प्रक्षेपण गरेको छ। राष्ट्र ब्याङ्कको आँकडामा वैशाखसम्म गत वर्षको तुलनामा 3.3%ले कर्जा बढेको छ। न्यून आर्थिक वृद्धि हुनुमा कर्जा विस्तार हुन नसक्नु मुख्य कारण रहेको निजी क्षेत्रको तर्क छ। तर कर्जा बढ्दैमा त्यसले आर्थिक वृद्धि नबढाएको विगत छ। 2 वर्षअघि 26%ले कर्जा बढ्दा 5%को पनि वृद्धि हुन सकेन। त्यसैले अब आर्थिक वृद्धिसँगै रोजगारी सिर्जनाका लागि बैंकको कर्जा पर्यटन, ऊर्जा र कृषिमा केन्द्रित हुनुपर्ने विज्ञ बताउँछन्। जुन 2 वर्षको अर्थतन्त्रमा चाप छ नि, त्यो तपाईको घर जग्गा र सेयर बजारमा गएको कारोबारले नै अर्थतन्त्र बिगारेको। यो अर्थतन्त्र सङ्कटमा। अब उहाँहरूले यो दुईटा बाहेक तेस्रो क्षेत्र देख्नु भएन हैन। अब जस्तै बिस्तारै पर्यटन क्षेत्र फस्टाइरहेछ। यो कृषि हैन, पर्यटन, उद्योग, ऊर्जामा त आइ नै रहेछ। त्यतातिर पनि जानु पर्यो। निजी क्षेत्रले फेरि कर्जाको पुनर्संरचना र पुनर्तालिकीकरण गर्न पाउनुपर्ने माग राखेको छ। साथै पुनर्कर्जा पनि निरन्तर प्रदान गर्नुपर्ने उनीहरूको सुझाव छ। सहुलियतपूर्ण कर्जासँगै चालु पुँजी कर्जा व्यवसायले नियम विपरीत घर जग्गा र सेयर बजारमा केन्द्रित गरेको आशंकामा राष्ट्र ब्याङ्कले यो दुवै कर्जामा कडाई गरेको छ। 1 महिनादेखि 3 महिनासम्म भाखा नआएको कर्जालाई बैंकहरूले सूक्ष्म निगरानीमा राख्छन्। यस्तो कर्जामा बैंकहरूले 5% रकम कर्जा नोक्सानी व्यवस्थाका लागि छुट्याउनुपर्छ। यसलाई संशोधन गर्नुपर्ने निजी क्षेत्रको सुझाव छ। निजी क्षेत्रले देशको अर्थतन्त्रलाई भन्दा आफूलाई केन्द्रबिन्दुमा राखेको पूर्व गभर्नर बताउँछन्। सबै मागहरू जे छन् नि, त्यो चाहिँ आफ्नो आफ्नो दुनो सोझ्याउनको निमित्त अनुकूल हुने विषयवस्तुहरू दिएको चाहिँ मलाई लागिरहेछ। पहिलाको साल, योभन्दा अगाडिको आर्थिक वर्ष जस्तै मौद्रिक नीति ल्याइदिनु हो भनेदेखि अर्थतन्त्र पनि चलायमान हुनसक्छ, रोजीरोटीको व्यवस्था नै हुन्छ र हाम्रो व्यवसाय पनि चल्छ भन्ने भनाइ चाहिँ उहाँहरूको। व्यवसायको पहुँच अनुसार बैंकहरूले फरक फरक दरमा ब्याजमा प्रिमियम जोड्ने गरेका छन्। यसलाई न्यून मात्रै लिन पाउने व्यवस्था गर्नुपर्ने निजी क्षेत्रको सुझाव छ। अब महँगीलाई नियन्त्रणमा राख्दै बजार चलायमान बनाउने जिम्मेवारी नेपाल राष्ट्र ब्याङ्कको हो। तर अनुत्पादक क्षेत्रमा अस्वाभाविक रूपमा कर्जा प्रदान नहोस् भन्दा चाहिँ नेपाल राष्ट्र ब्याङ्क समयमै सचेत हुन जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ सुदिल पोखरेल, काठमाडौँ। आर्थिक वर्षको अन्तिम समयमा शनिबार सरकारी खाताबाट एकै दिन 16 अर्ब 23 करोड रुपैयाँ निकासा भएको छ। शनिबार पुँजीगततर्फ 5 अर्ब 56 करोड र साधारणतर्फ 10 अर्ब 67 करोड रुपैयाँ निकासा भएको महालेखा नियन्त्रकको कार्यालयले जनाएको छ। यो सँगै असार महिनाको 23 दिनमा मात्रै 1 खर्ब 54 अर्ब रुपैयाँ बजेट खर्च भएको छ। यस्तै आर्थिक वर्षको अन्तिम समयमा राजस्व दाखिलाका राति
8 बजेसम्म ब्याङ्कका शाखा खोल्न राष्ट्र ब्याङ्कले निर्देशन दिए पनि राजस्व सङ्कलन भने 83 करोड मात्रै भएको छ। आज खाता बन्द हुने अन्तिम दिन भएकाले निकासा अझ बढ्ने महालेखा नियन्त्रकका प्रवक्ता शम्भु प्रसाद मरासिनीले बताएका छन्। नेपाल निर्माण व्यवसायी महासङ्घले अधुरा रहेका सबै आयोजनाको म्याद प्रचलित कानुन अनुसार थप्न माग गरेको छ। सरकारले असार 21 मा राजपत्रमा प्रकाशन गरेको म्याद थप सम्बन्धी सूचनाले निर्माण उद्योग थप अस्थिर हुने भन्दै महासङ्घले आज पत्रकार सम्मेलन गरी आपत्ति जनाएको हो। सरकारले अतिरिक्त दायित्व नलाग्ने भए मात्र अधुरा आयोजनाको म्याद थप्न सकिने भन्दै निवेदन दिन सूचना जारी गरेको थियो। जग्गा प्राप्तिको समस्या, अख्तियार लगायतका निगरानी गर्ने सरकारी निकायहरूमा उजुरी परेका विभिन्न कारणले गर्दा अगाडि बढ्न नसक्ने आयोजनाहरूको हालसम्म भएको कामको भुक्तानी गरी सुविस्ताको आधारमा ठेक्काबन्दी गरी फर्काएर गरिनुपर्ने। निर्माण व्यवसायीले गत वर्ष 2 महिनासम्म क्रसर उद्योग बन्द हुँदा देशभर सञ्चालित 2500 त्यस्ता आयोजनाको काम नसकिएको बताएका छन्। व्यवसायीहरूले 50 अर्ब रुपियाँभन्दा बढी रकम लिन बाँकी रहेको दाबी गरेका छन्। आज मात्र सरकारले 23 वटा निर्माण कम्पनीलाई कालो सूचीमा राख्न स्पष्टीकरण सोधेको छ। निर्माण व्यवसायी र सरकार बीचको विवादका कारण विकास निर्माणको कामले गति लिन सकेको छैन। प्लानिङ गर्दाखेरिको अवस्था यो गडबड छ, यसलाई सच्याउनै पर्छ। तपाईँ कुनै योजना लिनुभन्दा पहिला त्यसको फिजिबिलिटी स्टडी गरेर त्यसको चाहिँ EIR जुन निकालिन्छ त्यो अनुसारले उसको जुन वर्क प्लान हुन्छ त्यो अनुसार तपाईँले फर्स्ट इयरमा यति, सेकेन्ड इयरमा यति, थर्ड इयरमा यति बजेट विनियोजन गर्छु, यति बजेट अनुसारको तपाईँले तेरो वर्क प्लान ले भनेर जुन निर्माण व्यवसायलाई भनिन्छ त्यो अनुसारको काम गरेन भने त्यसलाई दण्ड गर्नुहोस्, जरिमाना गर्नुहोस्, कालो सूचीमा राख्नुहोस्, कुन कुन सूची छन् त्यसमा राख्नुहोस्। तर त्यो वर्क प्लान अनुसारको बजेट सरकारले सम्बन्धित कार्यालयलाई विनियोजन गर्नु पर्यो। 12औं खरिद नियमावली संशोधन भन्दा अगाडि म्याद थप भएर चालु भएकाहरूको पनि म्याद सकिएकाले त्यसको म्याद थप गर्नुपर्ने महासङ्घले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। भारी वर्षाका कारण उत्तर भारतका राज्यहरूमा जनजीवन अस्तव्यस्त भएको छ। राजधानी दिल्लीमा 40 वर्ष यताकै उच्च वर्षा भएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। वर्षालाई ध्यानमा राख्दै भोलि एक दिनका लागि दिल्लीका सबै विद्यालय बन्द रहनेछन्। भारी वर्षाका कारण 2 दिन यता कम्तीमा 12 जनाको मृत्यु भएको छ भने आगामी केही दिन अझै वर्षा जारी रहने मौसम विभागले प्रक्षेपण गरेको छ। भारतीय मौसम विभागले दिल्ली, हरियाणा, हिमाचल प्रदेश, उत्तराखण्ड, पन्जाब तथा जम्मू कश्मीरमा भारीदेखि अति भारी वर्षा हुने प्रक्षेपण गरेको छ। 2 दिनदेखि जारी भारी वर्षाका कारण राजधानी दिल्लीका थुप्रै क्षेत्र डुबानमा परेका छन्। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। टिपटप हेल्प नेपालले 7औं प्रधानमन्त्री कप NBA महिला तथा पुरुष राष्ट्रिय भलिबल क्लब च्याम्पियनसिपमा विजयी सुरुवात गरेको छ। उपाधि दावेदार हेल्प नेपालले सैलुङ बागढुङ्गामाथि सोझो सेटको जित हात पारेको हो। त्रिपुरेश्वर स्थित राखेपा कवडहलमा भएको आजको पहिलो खेलमा पुरुषतर्फ हेल्प नेपालले प्रभावशाली जित दर्ता गर्यो। पाकिस्तानी राष्ट्रिय टोलीका अमैल खान सहित 3 पाकिस्तानी खेलाडीको सहयोगमा हेल्प नेपालले एकपक्षीय खेल प्रदर्शन गरेको हो। उसले पहिलो सेट 25-12 ले जितेको थियो। दोस्रो सेटमा पनि 25-15 को सहज जित हात पार्यो। सैलुङले अघिल्ला 2 भन्दा तेस्रो सेटमा हेल्प नेपालमाथि दबाव बनाउने प्रयास गरे पनि सफल भएन। एक समय सैलुङले 11-11 को बराबरी गर्न सफल भएको थियो। त्यसपछि भने हेल्प नेपालले दबाव बनाउँदै 25-19 ले सेट जित्यो। हेल्प नेपालले दोस्रो खेल नेपाल पुलिस क्लबसँग भोलि खेल्नेछ। आजै भएको दोस्रो खेलमा त्रिभुवन आर्मी क्लबले दावली मिलन केन्द्रलाई पराजित गरेको छ। आर्मीको यो लगातार दोस्रो जित हो। पुरुषतर्फ आजको दोस्रो खेलमा आर्मी 3-0 को सोझो सेटमा विजयी भएको हो। जितसँगै आर्मीको सेमिफाइनल सम्भावना बलियो बनेको छ। राखेपा कवडहलमा आर्मी सुरुवातदेखि नै हावी भयो। पहिलो सेटमा आर्मी 25-19 ले विजयी हुँदा दोस्रो सेटमा दामली झनै निरीह देखियो। आर्मीले दोस्रो सेट 25-11 को फराकिलो अन्तरले जित हात पारेको थियो। तेस्रो सेटमा दामलीले केही प्रभावशाली प्रदर्शन गर्दै 8-8 अङ्कको बराबरी गर्न सफल भएको थियो। 13 अङ्क पछि दामली 19 अङ्कसम्म अग्रता बनाउन सफल थियो। तर लगातार अङ्क बटुल्दै 19-19 को बराबरी गरेको आर्मीले 25-20 को जित हात पारेको थियो। पहिलो खेलमा आर्मीले हिजो सैलुङ बागढुङ्गामाथि 3-0 कै जित निकालेको थियो। पुरुषतर्फकै तेस्रो खेलमा एपीएफ क्लबले गण्डकी प्रदेशलाई पराजित गरेको छ। प्रतियोगितामा गण्डकीको लगातार दोस्रो हार हो।
राखेपा कवर हलमा एपीएफले गण्डकीलाई 3-1 को सेटमा पराजित गरेको हो। पहिलो सेटमा एपीएफ 21-25 ले पराजित भएको थियो। त्यसपछि भने उत्कृष्ट पुनरागमन सहित एपीएफ विजयी भएको हो। दोस्रो सेटमा लगातार 6 पोइन्ट गुमाएपछि गण्डकी सुरुवातमै पछि परेको थियो, तर 7-7 को बराबरी गरे पनि यो सेट एपीएफले 25-21 ले हात पारेको थियो। तेस्रो सेटमा गण्डकीले कडा टक्कर दिए पनि 25-23 ले गुमाउन पुग्यो। चौथो सेटमा गण्डकीले 15-13 को अग्रता जोगाउन सकेन। यो स्थितिबाट लगातार 8 अङ्क जोड्दै एपीएफ 25-17 ले विजयी भएको हो। पहिलो खेलमा गण्डकी पुलिससँग हारेको थियो। एपीएफ भने दावली मिलन केन्द्रलाई सोझो सेटमा हराउन सफल भएको थियो। एपीएफले 7औं प्रधानमन्त्री कप एनभीए पुरुष राष्ट्रिय भलिबल क्लब च्याम्पियनसिपमा महिलातर्फ जित हात पारेको छ। एपीएफले त्रिभुवन आर्मी क्लब विरुद्ध 5 सेटको कठिन जित हात पारेको हो। त्रिपुरेश्वर स्थित राखेपको कवर हलमा भएको महिलातर्फको पहिलो खेलमा सुरुवाती 2 सेटमै एपीएफले अग्रता बनाएको थियो। लगातार 5 पटक सेट पोइन्टको अवसर खेर फालेपछि आर्मीले पहिलो सेट 28-30 ले गुमायो। दोस्रो सेटमा पनि कडा चुनौती पेश गरेको आर्मी 23-25 ले हारेको थियो। त्यसपछिका दुवै सेटमा आर्मीले पुनरागमन गर्यो। तेस्रो सेटमा 7-1 ले पछि रहेको आर्मीले खेल 19-19 को बराबरीमा लगेको थियो। त्यसपछि लगातार अङ्क बटुल्दै आर्मी 25-20 ले विजयी भयो। चौथो सेट पनि आर्मीले 25-19 ले नै जित्यो, तर 5औं तथा निर्णायक सेटमा एपीएफले बाजी मार्यो। अन्तिम सेटमा एपीएफले एकतर्फी खेल देखाउँदै 25-6 को जित हात पारेको थियो। जितसँगै एपीएफले पहिलो खेलमै 2 अङ्क र आर्मीले 1 अङ्क पाएको छ। महिलातर्फ आजै भएको दोस्रो खेलमा न्यू डायमन्ड स्पोर्ट्स क्लबले गण्डकी प्रदेशलाई पराजित गर्यो। त्रिपुरेश्वर स्थित राखेपा कवर हलमै विजयी सुरुवात गर्ने क्रममा न्यू डायमन्ड सोझो सेटमा विजयी भएको हो। पहिलो सेटमा न्यू डायमन्ड 25-17 ले विजयी भएको थियो। त्यसपछि न्यू डायमन्डले कप्तान तथा मुख्य खेलाडी प्रतिभा मालीलाई विश्राम दिएको थियो। प्रतिभाले यही प्रतियोगितादेखि न्यू डायमन्डको कप्तानी सम्हालेकी हुन्। नियमित कप्तान ललिता नाथको अनुपस्थितिमा प्रतिभाले कप्तानी भूमिका लिएकी हुन्। दोस्रो सेटमा न्यू डायमन्डका युवा खेलाडीले अझ सशक्त प्रदर्शन गरे। युवा खेलाडी प्रेरित टिम 25-16 ले विजयी भएको थियो। तेस्रो सेटमा 25-15 को जित निकाल्दै न्यू डायमन्डले 3 अङ्क जोडेको हो। गण्डकीको यो दोस्रो हार हो। पहिलो खेलमा गण्डकी पुलिससँग सोझो सेटमा पराजित भएको थियो। महिलातर्फको तेस्रो खेलमा नेपाल पुलिस क्लबले एभरेस्ट भलिबल सेन्टरलाई 3-0 को सोझो सेटमा हरायो। एकपक्षीय खेलमा पुलिस 25-10, 25-22 र 25-6 ले विजयी भएको थियो। पुलिसको प्रतियोगितामा लगातार दोस्रो जित हो। आईसीसी विश्वकप ग्लोबल छनौटको उपाधि श्रीलङ्काले जितेको छ। फाइनलमा नेदरल्यान्ड्स 128 रनले पराजित भयो। महेश ठेक्साना एक्लैले 4 विकेट हात पारेपछि कमजोर लक्ष्य दिए पनि श्रीलङ्काले उपाधि जितेको हो। जिम्बाब्वेको हरारे स्पोर्ट्स क्लबलाई नेदरल्यान्ड्सले टस जितेर श्रीलङ्कालाई ब्याटिङको निम्तो दिएको थियो। श्रीलङ्का 47 ओभर 5 बलमा 233 रन बनाउँदा अल आउट भयो। ओपनर पाथुम निशानका र सादिरा सामारा विक्रमाले राम्रो सुरुवात दिन सकेनन्। पाथुम 23 र विक्रमा 19 रनमा आउट भए। मध्यक्रममा सहन अराचिङ्गेले सर्वाधिक 57 रन बनाउँदै टिमलाई सम्मानजनक स्थितिमा पुर्याए। 5औं विकेटका लागि अराचिङ्गे र चरित असलङ्काले 64 रनको साझेदारी गरे। त्यसपछि भने श्रीलङ्काका कुनै पनि ब्याटर सम्हालिन सकेनन्। सकिब जुल्फिकर, विक्रमजित सिंह, लगवन भान विक, रायन क्लिनले 2-2 विकेट हात पारे। जवाफी ब्याटिङ थालेको नेदरल्यान्ड्स 23 ओभर 3 बलमा 105 रनमा अल आउट भयो। पहिलो विकेटका लागि विक्रमजित सिंह र म्याक्स ओडोड बीच 25 रनको साझेदारी भएको थियो। विक्रमजित 13 रनमा आउट भए। त्यसपछि नेदरल्यान्ड्सको विकेट पतनको श्रृङ्खला रोकिएन। 5 ब्याटर दोहोरो अङ्कको स्कोर नबनाउँदै आउट भए। 7औं विकेटका लागि सकेब जुल्फिकर र म्याक्स बीच 36 रनको साझेदारी भएको थियो, तर म्याक्स 33 रनमा आउट भएपछि बाँकी ब्याटर पनि अडिन सकेनन् र नेदरल्यान्ड्सको इनिङ्स 24 ओभरमै सकिएको थियो। श्रीलङ्काले सुपर 6 को शीर्ष स्थानमा रहँदै र नेदरल्यान्ड्सले दोस्रो स्थानमा रहँदै विश्वकपमा स्थान बनाएका थिए। विश्वकपको ग्लोबल छनौटमा दोस्रो पटक सहभागी भएको नेपालले भने 8औं स्थानमा छनौट अन्त्य गरेको थियो। खेलको समाचार अहिलेलाई यति नै। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।